सबै मानिसहरू कोभिड-19 अर्थात् कोरोनाले सबै क्षेत्रलाई थला पारिरहेको अवस्था छ र यो अवस्थामा धेरै बेरोजगार युवाहरू स्वदेश फर्किरहेको अवस्था, सँगसँगै देशको अर्थतन्त्रलाई बचाइराख्नुपर्ने सरकारको बाध्यता, यी सबैलाई नजिकबाट निहाल्दा विकल्पको बाटोको रूपमा कृषिलाई अँगाल्ने सरकारले नीति त ल्याएको छ। सबै सरकार कार्यक्रमहरू ल्याउन सक्यो या सकेन भने आम जनताको प्रश्न रहेको छ। त्यो बीचमा नीति तथा कार्यक्रम सँगसँगै बजेट मात्र नभएर यति बेला मौद्रिक नीति पनि नेपाल सरकारले ल्याइसकेको छ 77-78 को लागि। के यो नीतिले कृषिलाई समेट्न सफल भयो मात्र नभएर पछिल्लो समयमा नेपालमा पहिलो पटक सलह किराले प्रवेश गरे सँगसँगै विभिन्न ठाउँमा धेरै नोक्सानी पुर्याएको खबर प्राप्त भएको छ। यसलाई नजिकबाट निहाल्ने राष्ट्रिय किसान आयोगले कसरी लिएको छ सँग समेत रहेर आजको हटटक केन्द्रित छ। यो बसाइमा हार्दिक स्वागत। नमस्कार, म भेषराज पाण्डे। र दर्शकवृन्द, आजको बसाइमा मैले उल्लेखित कुराहरूमाथि छलफल गर्नको लागि र वास्तविकता के हो भन्ने कुरा तपाईँ समक्ष ल्याउनको लागि मैले हार्दिक स्वागत गर्न चाहन्छु स्काइपको माध्यमबाट राष्ट्रिय किसान आयोगका सदस्य तथा प्रवक्ता रविन्द्र केसी। हजुर सर, हार्दिक स्वागत कार्यक्रम हटटकमा। धन्यवाद। हजुर, जस्तो मैले अघि पनि उठान गरिसकेँ कि नेपाल सरकारले शुक्रबार मात्रै विशेष गरी राष्ट्र ब्याङ्कले भनौँ अब 77-78 को लागि मौद्रिक नीति ल्याएको छ। यो नीतिलाई राष्ट्रिय किसान आयोगले कसरी हेरेको छ, अझ भनौँ कृषिलाई समेट्न सक्यो या सकेन, तपाईँहरूको मूल्याङ्कन के छ? पहिलो कुरा त जुन नेपाल सरकार राष्ट्र ब्याङ्कले जुन एउटा मौद्रिक नीति 2 दिन अगाडि मात्र चाहिँ घोषणा गरेको छ, यो बडो स्वागत योग्य कुरा छ। किन स्वागत योग्य छ भन्दाखेरि नेपालमा कोभिड-19ले ठुलो एउटा विकराल अवस्था लिएको थियो। कृषि क्षेत्रमा ठुलो विकराल छ भने अर्कोतिर यातायातमा त्यस्तै छ, उद्योगमा त्यस्तै छ, मजला उद्योगमा त्यस्तै छ। हरेक क्षेत्रलाई समस्या पैदा गरेको अवस्थामा किसानहरूले आफ्नो उद्योग सञ्चालन गर्ने अवस्था थिएन, जीवन भएर गइरहेको थियो। यसलाई कन्ट्रोल गर्नको लागि, उनलाई एउटा राहत प्रदान गर्नको लागि राष्ट्र ब्याङ्कले जुन एउटा मौद्रिक नीति घोषणा गरेको छ, यो स्वागत योग्य छ। तर यो कार्यान्वयन कसरी जान्छ भन्ने कुरामा एउटा बडो चुनौती छ यहाँनिर। भन्नुको अर्थ जुन अहिले नीति ल्याएको छ यसलाई स्वागत गर्न सकिन्छ, तर कार्यान्वयनमा चुनौती छ भन्दै अगाडि बढ्ने क्रममा कृषिको मामिलाबाट हेर्नु पर्दा कसरी यसलाई स्वागत योग्य छ भन्न सक्नुहुन्छ? विगतको इतिहासलाई हेर्दाखेरि जसरी नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम बजेट प्रस्तुत गर्दाखेरि प्रत्येक किसानलाई 10% हरेक ब्याङ्कले चाहिँ लगानी गर्नुपर्ने छ, सस्तो ब्याज दरमा, अनुदान ब्याज दरमा भन्ने जुन व्यवस्था थियो त्यो कार्यान्वयन भएको हामीले पाएको छ इतिहास हेर्दाखेरि। अब वर्तमान अवस्थामा राज्यले जसरी एउटा चाहिँ अहिले गत साल दिन्थ्यो, अहिले 15% भनेर 15% भनेको छ होइन, यसलाई कसरी यसलाई कार्यान्वयन गर्छ भन्ने एउटा बडो चुनौती छ। विगतको इतिहासलाई सम्झ्दा र विगत इतिहासलाई पल्टाएर हेर्दाखेरि कार्यान्वयनको अवस्था चुनौती भएको र वास्तविक किसानलाई सम्बन्ध नहुने र त्यो ब्याङ्कको सुविधाबाट उनीहरू वञ्चित हुने, यो अवस्थालाई हेर्दाखेरि हामीलाई एउटा गम्भीर रूपमा यहाँनिर अलिक सोच्नुपर्ने अवस्था भएको हुँदा यसलाई हामीलाई के लाग्छ भने अहिले महत्त्वपूर्ण रोल भनेको राष्ट्र ब्याङ्क छ। राष्ट्र ब्याङ्कले मोनिटरिङको सवालमा, अनुगमनको सवालमा विशेष ध्यान दिएर जानु जरुरी छ, अनि मात्र कार्यान्वयन हुनसक्छ। र एउटा केवल त्यो रात लिएर उनलाई सजाय गरेर ब्याङ्कले चाहिँ जो लगानी गरेन भने उसलाई सजाय गरेर मात्र हुनेवाला छैन। त्यसलाई के कडाभन्दा कडा उसको लाइसेन्स रोक्नुपर्ने हो कि स्टेप बाई स्टेप गरेर के नयाँ ढङ्गले त्यसलाई कार्यको अगाडि बढाउनु पर्ने हो कि यो ढङ्गले लियो भने त कार्यान्वयन होला। नत्र नेपालको अहिलेसम्म इतिहास हेर्दाखेरि यो जुन एउटा देखिएको छ यसले गर्दा बडो सङ्कीर्ण गम्भीर, यसलाई सोच्नुपर्ने अवस्था छ। यसको मतलब तपाईँहरू कृषक नजिक रहेर काम गर्दै गर्दा कृषकका समस्यालाई नजिकबाट निहालिरहनु भएको छ र त्यो बिचमा तपाईँले उठान गर्नुभयो कर्जासँग सम्बन्धित कि नेपाल सरकारले ल्याएको मौद्रिक नीतिमा भनेअनुसार कुल कर्जाको करिब 15% कृषिमा लगानी गर्नुपर्ने, त्यसपछि 10% जलविद्युतमा लगानी गर्नुपर्ने र सहुलियतपूर्ण कर्जालाई थप सहजीकरण गर्नुपर्छ भन्ने कुरा ल्याउँदै गर्दा विगतको समयमा 10% हुँदै गर्दा त कार्यान्वयन हुन सकेन। अब 15% कृषिमा लगानी होला त भन्ने प्रश्न एउटा, सँगसँगै सहजीकरण पहिला त भएको थिएन। 15% उठाइरहेको छ नेपाल सरकारले मौद्रिक। हजुर, मैले जोड्न खोजेको कुरा जस्तो हिजोको दिनमा सहजीकरण थिएन, थाहा नै भएको कुरा छ। आजको दिनमा अब आउने दिनमा सहजीकरण हुन सक्ला त भन्ने कुरा आउँदै गर्छ। हामीले आशावादी रहौँ, अहिले विरोध गर्ने अवस्था छ नि, यो बडो स्वागत योग्य कुरा छ। यसले पनि एकदम जरुरी थियो, अलिकति ढिला पनि भयो। योभन्दा अझ पहिले सायद यो निराश जुन यो अन्यल छाइरहेको थियो, यसले गर्दा नयाँ अलिक उत्साहित छन् सबै क्षेत्रमा, कृषि क्षेत्रमा भनौँ, अनि गएर चाहिँ उद्योग क्षेत्रमा भनौँ, यातायात क्षेत्रमा भनौँ, अन्य तहर तहका सबै मान्छे के छ उत्सव मतलब उत्सुक छन्, यो प्रति बडो उत्साहित छन्। यसमा उनको मनोबल उच्च भएर सबैले स्वागत गरिरहेको छ। झन् राष्ट्रिय किसान आयोग यो होल नेपालको द्वितीय किसानहरूको अभिभावकीय संस्थाहरूको स्थापना भएको छ। यहाँ हामीलाई हरेक किसिमको प्रेसराइज आइरहेको छ।
हरेक टेलिफोन आइरहेछ। आज पनि धेरै साथीहरू टेलिफोन गर्नु किसान साथीहरूले योबाट हामीलाई कभरेज गर्न सक्छ सक्दैनौँ। गत जस्तो इतिहास हो कि यो नयाँ ढङ्गले कार्यान्वयन हुन्छ भन्नुभएको हुनाले हामीलाई ठुलो विश्वास आशावादी छौँ यो कार्यान्वयनपछि बलियो भएर जाओस्, ताकि मोनिटरिङ चाहिँ राष्ट्र ब्याङ्कले एउटा कडाभन्दा कडा तरिका लिएर जानुपर्छ, अनि मात्र कार्यान्वयन हुन सक्छ। हजुर रमेश सर, तपाईँ राष्ट्रिय किसान आयोगको सदस्य मात्र नभई प्रवक्ता पनि हुँदै गर्दा अब ती कृषक समस्या सहुलियतपूर्ण जुन कर्जाको कुराहरू थप सहजीकरण गर्ने भन्ने सरकारले भनेको छ, हिजोको दिनमा गर्न सकेको थिएन, अब के गर्न सक्यो भने आम कृषक यसबाट लाभान्वित हुन सक्ला जस्तो लाग्छ, अथवा कार्यान्वयन गर्दै गर्दा के कुरालाई ध्यान दिनु पर्ला जस्तो लाग्छ? पहिलो कुरा नम्बर 1 राष्ट्र ब्याङ्कको सबभन्दा भर पर्दो यसमा निर्भर छ। राष्ट्र ब्याङ्कले मोनिटरिङ गर्ने सभामा सम्पूर्ण होल नेपालका राष्ट्र ब्याङ्कको नीति अनुसार सञ्चालित छन्, स्थापना भएको छ र कार्यान्वयन पछिमा राष्ट्र ब्याङ्कको मतलब कमजोर अवस्था छ। उनको जो नीति कार्यविधि छ त्यो कमजोर छ, त्यो कार्यविधिबाट हुँदैन। त्यो कार्यविधिलाई अलिक कडा रूपमा लानुपर्छ। कडा भन्नु मतलब के हो भने यदि कसैले नेपाल सरकारले राष्ट्र ब्याङ्कले घोषणा गरेको आधार 15% यदि लगानी गरेन, वास्तविक किसानलाई सम्झाउन सकेन भने त्यसलाई कुन कारबाही लिने, सर्टेन पैसा लिएर जरिमाना दिएर छोड्ने या उसलाई लाइसेन्सको लागि के धक्का दिने? मैले के भन्न चाहन्छु राष्ट्रले यही तपाईँको टेलिभिजन मार्फत एउटा कडाभन्दा कडा नीति ल्याउनुपर्छ यसको लागि, र अर्थ मन्त्रालयले यसमा सहायता अपनाउनु पर्छ। अर्थ मन्त्रालयको ठुलो रोल छ यसमा। यो ढङ्गले गयो भने अगाडि जान सक्छ। अब कार्यान्वयन भयो, वास्तविक किसानले नपाउने जो आधारभूत वर्ग छ, जो किसानमा कृषिमा निर्भर छ, त्यस्तो व्यक्तिले सम्बोधन हुनुपर्छ। यहाँ त के छ भन्नुहुन्छ भने योभन्दा पहिलाको डाटा हेर्दाखेरि केले पाएको छ, केले पाएको हामीले पायो तथ्याङ्कबाट, तर बिग हाउसले पाइरहेको छ, ठुला ठुला बिजनेस मान्छे पाइरहेको छ, जो वास्तवमा गाई पालेको छ, भैँसी पाल्नेवाला छ, जो दुधको व्यवसाय गरेर आत्मनिर्भर गर्ने मान्छेवाला, तरकारी गरिन्छ, टमाटर खेती गरिन्छ, त्यस्तो खाले किसानले पाउनु पर्यो। 2 तेस्रो कुरा सहजीकरण हुनु पर्यो। यो लोन लगानी गर्ने सवालमा राष्ट्र ब्याङ्कले लियो, लोकप्रियता भयो, आज सबै एउटा हाई भइरहेको छ, यो ठिक छ, तर यति भएर मात्र हुँदैन। यसको लागि कार्यान्वयन पछि भनेको के हो भन्नुहुन्छ भने सहजीकरण हुनु पर्यो। लोन प्रवाह गर्ने सवालमा एउटा गाउँ दूर दराजको मान्छे, रोल्पाको कुरा गरौँ अथवा हुम्लाको कुरा गरौँ, अलि पहाडी बेल्टको मान्छेहरू भनौँ, सिटी एरियाको त फर्म फिलअप गर्न सक्ला। त्यो फाइल फिलअप गर्ने सवालमा, लोनको फर्म फिलअप गर्ने सवालमा सहजीकरणको व्यवस्था हुनु पर्दछ। अनि अर्को कुरा के भन्दाखेरि यसको लागि प्रत्येक जिल्लाबाट एउटा के छ, अहिले मैले हेरेँ ब्याङ्कमा छलफल गरियो लास्ट इयर चाहिँ वाणिज्य ब्याङ्कमा, नेपाल ब्याङ्क लिप्टेड र अरू डेभलपमेन्ट ब्याङ्कबाट हामी छलफल गऱ्यौँ। म नै आफै स्वयं गएको छु त्यहाँ। गर्दाखेरि के भन्नुभयो उहाँहरूले भन्दाखेरि एकदम प्रेसर भयो हजुर, मान्यले प्रेसर दिने, सङ्घीय मान्यले प्रेसर दिने, अनि प्रदेश मान्यले प्रेसर दिने, स्थानीय तहकाले प्रेसर दिने भएकोले हामीले सम्पूर्ण चाहिँ हजुर केन्द्रबाट फाइल स्वीकृति गर्ने व्यवस्था गरेका छौँ। भने किन भन्दाखेरि त प्रेसराइज गर्न सकेन, उहाँले फोनबाट यो कारणले मिलेन हजुर, यो कार्यविधि यो दिएन भन्छौँ भनेर पञ्चिनी काम गरेर खोज्नु भएको थियो। यो ढङ्गलाई पनि सहित अप्नाउनु जरुरी छ राष्ट्र ब्याङ्क। यो ढङ्गबाट बानाबाजी गरेर यो चाहिँ कसरी पन्छाउन सकिने किसानलाई, सुटेड बुटेड टाई छाई लागेको चाहिँ घोडा छोडा चाहिँ गाडी चढाइ चट्ट स्ट्यान्डर्ड तरिकाले सट्टा आएको छ भने त्यसलाई स्वागत गर्ने प्रचलन छ ब्याङ्कका साथीहरूको। तपाईँले चिसो खाने कि तातो खाने कि कफी खाने कि फलफुल खाने भने अनुरोध गर्छ। एउटा वास्तविक जो किसान हो, जसले आफ्नो आत्मनिर्भर भएर आफू सर्भाइभ गरेर बाँच्न, आफ्नो परिवार र आफू बाँच्नलाई जो कृषि पेसालाई अगाडि अगालेको छ, त्यस्तो तत्त्वले ब्याङ्कको के अरे गेटबाट भित्र प्रवेश गर्न पाउँदैन। यसलाई सहजीकरण गर्ने नगर्ने, यो सहजीकरण गर्ने एकदम जरुरी छ। अर्को कुरा के छ भन्दाखेरि राष्ट्र ब्याङ्कको तर्फबाट ब्याङ्कहरूले के गर्नु, प्रत्येक सूचना जारी गर्नुपर्छ। त्यो गाउँमा चाहिँ सूचनाको प्रभाव पुग्न सक्दैन, त्यो सबैले चाहिँ इन्टरनेटबाट हेर्न सक्दैन, सबैले चाहिँ उसको एक्सेस हुन सक्दैन, त्यहाँ कम्प्युटर इन्टरनेट एक्सेस हुन सक्दैन। यसको लागि सूचना प्रवाह गर्नु पर्यो। स्थानीय तहमा 753 स्थानीय तहमा जानकारी दिनु पर्यो। त्यो ढङ्गले वास्तविक किसान आउन सक्दछन्। नत्र एउटा विज्ञापन भयो, केही समयलाई हाइए हुन्छ, त्यो अगाडि जान सक्दैन। राष्ट्रिय किसान आयोगको तर्फबाट म के आग्रह गर्न चाहन्छु भने अहिले विरोध गर्ने अवस्था होइन, स्वागतै गर्नुपर्छ, तर कार्यान्वयन गर्ने सभामा अघि मैले भने 2-4 कुराहरू, यो कुरालाई राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयले विशेष गम्भीर रूपमा ध्यान दिने जरुरी। जस्तो रमेश सर तपाईँले भन्नुभयो कि सुटबुटमा जो आउँछ उसलाई स्वागत गरिन्छ, बस्नको लागि पनि कुरा गरिन्छ, तर जो कृषककै रूपमा आउँछ, अझ भनौँ धुलो मैलोसँग आउँछ, उसलाई गेटबाटै भित्र नपठाउने परिपाटी लामो समयदेखि आएको हो। यसले हट्नको लागि गाउँ गाउँमा ब्याङ्क जानुपर्छ अथवा खेतबारीबाटै कृषकको फर्म भर्नुपर्छ भन्ने तपाईँको माग छैन? एक्ज्याक्टली त्यही नै हो। अघि मैले भनिसकेँ यहाँलाई, पहिलो कुरो त सूचनाको पहुँच छैन आम किसानहरूमा। यसलाई चाहिँ नयाँ ढङ्ग नयाँ टेक्नोलोजी साथ जानु पऱ्यो। प्रत्येक गाउँमा एफएमबाट गर्ने कि स्थानीय तहमा नोटिस जारी गर्ने, यो कुरा गर्नुपर्छ। दोस्रो कुरा भने के छ भने यो विगत इतिहास हामी हेर्यौँ, प्रत्येक किसानलाई स्पोर्ट प्रत्येक फिल्डमा गएर फर्म भर्नुपर्छ।
फिल्डमा गएर फर्म भरिसकेपछि मात्र त्यो सम्भव हुन सक्छ, नत्र हुँदैन। यसको लागि नयाँ ढङ्गबाट लानु पर्यो। जस्तै राज्यले उत्साहित तरिकाले ढङ्गले लिइरहेको छ, यो ढङ्गले राष्ट्र ब्याङ्कले यो भूमिका खेल्न सक्यो भने मात्र हामी अगाडि जान सक्छौँ। योलाई विशेष ध्यान दिनु जरुरी छ। प्रत्येक फिल्डमै जानुपर्छ। यसको लागि उद्योगको उद्योगमा जानु पर्यो, गाई पालन किसानको गाई पालन गाई गोठमा जानु पर्यो, तरकारीको तरकारी खेतमा जानु पर्यो, अनि मात्र अगाडि सहजीकरण हुन सक्छ, यो कार्यान्वयन हुन सक्छ, यसले प्रतिफल अगाडि लान सक्छ। नत्र भने यो एउटा विज्ञापनको मात्र आधा जाने भएको हुनाले विगतको यस्तो हामीले देख्नु जस्तै उदाहरणको लागि मैले यहाँलाई के आग्रह गर्न चाहन्छु भने, जस्तै तपाईँले घर गर्नु पर्नु भने प्रत्येक टेलिभिजनमा चाहिँ विज्ञापन गरिरहेको हुन्छ। तपाईँले गाडी किन्नु पर्यो, यति पट हामी किन्न तयार छ भने बैंकले भनिरहेको हुन्छ। तर ती बैंकहरूले यो भन्न अहिलेसम्म तयार हुनु नहुँहरू कि गाई पाल्ने किसानलाई यति प्रतिशत हामी दिन तयार छौँ, तरकारी हामी यति प्रतिशत दिन तयार छौँ, तपाईँ आउनुहोस् हाम्रो बैंकमा स्वागत छ भन्न उहाँले सक्नु पर्यो नि। अनि मात्र नेपालका बैंक कृषिप्रति आधारित छन्। अर्थतन्त्रको मेरुदण्ड भनेको कृषि क्षेत्र नै हो। कृषि क्षेत्र लान उहाँहरूको भूमिका छ भन्ने कुरा बल्ल उहाँहरूको प्रमाणित हुन सक्दछ। यो बैंकले चाहिँ घरहरू बनिरहेको छ, गाडी किन्नलाई भन्छ, अरू विभिन्न टेलिभिजनहरू किन्नलाई भन्छ, अरू मेसिनरी औजार किन्नलाई आह्वान गर्छ। तर कुनै किसानलाई, कुनै गाई पालक किसानलाई, कुनै बाख्रा पालक किसानलाई, कुनै तरकारी गर्ने किसानलाई, कुनै टमाटर गर्ने किसानलाई आह्वान गर्दैन ती बैंकहरूले। यो राष्ट्र बैंकले यो पनि एउटा कुरा बुझाउनु पर्दछ, प्रत्येकलाई अनिवार्य दिनु पर्दछ। यदि नदिएको खण्डमा उहाँहरूलाई मुद्दा चलाउने वातावरण गर्नु पर्दछ। पक्कै पनि रमन सर, तपाईँले भने जस्तै जसरी आफूलाई फाइदा हुने कामको लागि बैंकहरूले यति धेरै विज्ञापन गरेका हुन्छन् त्यो सीमा नै छैन। तर यदि साँच्चैकै कृषकको हितको लागि, अझ भनौँ कृषकको कल्याणको लागि कुनै सूचना निकाल्नु पर्यो भने पनि मरिहत्ते गर्ने, अझ भनौँ आनाकानी गर्ने यो परिपाटीले हटाउनु पर्छ। र यसको लागि अर्थ मन्त्रालय मात्र नभएर राष्ट्र ब्याङ्कले पनि पहल गर्नुपर्छ भन्ने कुरा तपाईँको सराहनीय छ। र त्यति मात्र नभएर राष्ट्रिय किसान आयोगले पनि त्यसको लागि घसघचाउनु चाहिँ पर्छ नै जस्तो लाग्छ हामीलाई। र यो भन्दै गर्दा यसो रमन सर, हजुर आम कृषकबाट तपाईँले पनि समस्या सुनिरहनु भएको छ होला, हामी कृषि टेलिभिजन परिवारले पनि सुनिरहेका छौँ कि रासायनिक मलको समस्या वर्ष नै देखिन्छ र जति बेला आवश्यकता पर्दछ त्यति बेला मात्रै यसबारे कुराहरू हुने र त्यो आवश्यकता पर्नुभन्दा अगाडिकै समयमा सोचेर बुझेर काम गर्न सक्ने हो भने समस्या हुन्थेन भन्ने कुरा पनि छ। यो बारे तपाईँहरू के भन्नुहुन्छ? यो जुन यहाँले बडो महत्त्वपूर्ण कुरा राख्नुभयो, यो हामीले विगत जब आयोग स्थापना भयो, स्थापना भएको पहिलो वर्षदेखि हामी यहाँ सुरुवात गऱ्यौँ। सबभन्दा समस्या के भन्छ भने यो धान रोप्ने हाम्रो 3 किसिमको छ नेपालमा। सबभन्दा पहिले पहाडी बेल्टमा रोपिन्छ, त्यो करिब जेठ महिना, जेठको पहिलो 15 सिद्धिया हुन्छ। अनि बीचको लागि तपाईँको जेठ महिनाभित्र हुन्छ। खास गरिकन तराई बेल्ट जुन छ कञ्चनपुरदेखि झापासम्म, यो बेल्टमा पनि अधिकांश रोप्ने भनेको के हो भन्छ भने असारको अन्तिम र साउनको पहिलो हप्ताभित्र रोप्ने वातावरण छ। अब यहाँ समस्या के आयो भन्नुहुन्छ भने पहाडी बेल्ट रोप्ने सिद्धिसक्यो, जेठ महिनामा सिद्धियो, जेठको 15 गते करिब कम्प्लिट भयो। अहिले वर्षात बढी पर्याप्त भएको कारणले गर्दा तराई बेल्टमा के भन्नुहुन्छ भने असार महिनाभित्र करिब 90% रोप्ने सिद्धिएको छ। एक्जेल डाटा तलमा दिनु सक्छ, 90% रोकिएको छ। तर विडम्बनाको कुरा के भने योभन्दा पहिलेभन्दा अहिले चाहिँ टाइमले चाहिँ मोलको लागि नेपाल सरकारले प्रयास नगरेको होइन। तर यति हुँदा अहिले कोभिड-19ले गर्दा ठुलो एउटा समस्या पैदा गरेको छ। योबाट नेपाल छुटकारा हुन सकेन। नेपाल पनि यो समस्याबाट हामी ग्रसित छौँ। यसले गर्दा के टेक्निकल प्राविधिक समस्या आएको छ। जुन ढङ्गले योभन्दा विगतको वर्षहरू भएको थियो त्योभन्दा अहिले अगाडि त सरकारले केही गर्न खोजेको यो कृषि तथा पशु विकास मन्त्रालयले। तर यो पनि के भयो भने 2टा ठेकेदारलाई दियो, ठेकेदारहरूले पनि पर्याप्त टाइममा लिन सक्नु भएको छ। अहिले हामी सुन्दैछौँ अब हिजो र आजको मिडियामा त केही तलमाथि अरू समस्या आइरहेको छ। यसले गर्दाखेरि विगतको समयमा अलि पल्कै त अगाडि गरेको, तर कार्यान्वयनपछि अहिले जुन एउटा समस्या छ, संसारभरि एउटा महामारी जुन एउटा रोग आइरहेको छ। तर रमन सर, एउटा कुरा तपाईँलाई भनौँ, कोरोनाको प्रभाव नेपालमा मात्र नभएर विश्वमै रहेको छ। तपाईँले भनेपछि रासायनिक मलको लागि पहल गरेको हो, यसमा दुई मत छैन। तर बीचमा अझै पनि जुन खालको तारतम्यता मिल्नु पर्यो त्यो मिल्न सकेन भन्ने कुरा हुँदै गर्दा विगत वर्षौँदेखिको यो समस्यालाई हटाउनको लागि यस वर्षबाट त के होला भन्ने आश धेरै कृषकले गरेका थिए। कोरोनाको सन्तासमा पनि हामीले केही पाइन्छ कि भन्ने आश गरेका थिए। तर त्यही समस्या दोहोरिँदै गर्दा कृषि क्रान्ति अनि नेपालको समृद्धि कसरी सम्भव होला जस्तो लाग्छ? नेपाल संसारको सबभन्दा आर्थिक मेरुदण्डको मेन स्ट्रङ पिलर भनेकै एग्रिकल्चर, कृषि नै हो। झन् नेपाल जस्तो देश कृषि प्रधान देश हो। नेपाल 66% नियर अबाउट चाहिँ कृषिमा आधार छ नेपालीहरू। तर यो विडम्बनाको कुरा पनि यसलाई जसरी नेपाल सरकारले यसलाई सम्बन्ध लानु पर्ने थियो त्यो हुन सकिरहेको छैन। जहाँसम्म यहाँले अहिलेको सङ्क्रमणको कुरामा भन्नुभयो, जुन एउटा ग्रसित अवस्थामा छौँ हामी अहिले यो कोरोनाको कारणबाट, यो समस्याले त केही पैदा गर्यो। यसमा अहिले सबैले अहिले धैर्य धारण गरेर मतलब यसलाई चाहिँ सोच्नु जरुरी छ।
अहिले सरकारको हरेक कुरा विरोध गर्न उचित नहोला। किन भन्दाखेरि अहिले त हामी समस्यामा छौँ नि, पैसाले पनि काम त गरेन, किन ट्रान्सपोर्टेसन छैन, एक कन्ट्रीबाट अर्को कन्ट्री जान सबै बन्द छ, ट्रेनहरू पनि चलेको छैन, केही दिन अघि मात्र इन्डियामा चलेको, केही दिन अगाडि मात्र चलेको। यसले गर्दा नेपालमा पनि के समस्या छ। तर यो के हो भन्दाखेरि अब आगामी दिनमा अहिले के कठिन छ, अहिले कठिन हामी सबैले चाहिँ यो सेयर गर्नु जरुरी छ। आगामी दिनमा यही ढङ्गले गयो भने नेपाल अगाडि जान सक्दैन। किसान यो पेसाबाट पलायन हुने अवस्था छ। किसानले सस्तो महँगो हेर्दैन, उनले मोल मात्र चाहिएको छ, उनलाई यो टाइमली प्राप्त गर्नु उनले चाहिँ भनिरहेका छन्। यसले गर्दा के हो भन्दाखेरि आगामी दिनमा नेपाल सरकारलाई विशेष गम्भीर रूपमा ध्यान दिनु जरुरी छ, ताकि त्यो कमसेकम 2-3 महिना अगाडि यो लिएर हामी स्टोर गर्नुपर्छ। अनि रमेश सर, यसको लागि जुन पहल गर्ने अझ भनौँ समस्यालाई नजिकबाट निहाल्ने सरकार निकाय भनेको राष्ट्रिय किसान आयोग नै हो। यसले पनि टाइममै सजग बनाउनु पर्ने कामलाई नगरेको पो हो कि भन्ने आशंका गरिन्छ नि, के भन्नुहुन्छ? होइन, हामी त कार्तिक मङ्सिरबाट दोस्रो चौमासी भन्छौँ हामीले त्यसलाई त तपाईँको कार्तिक मङ्सिरबाट गरिरहेको छौँ। नेपाल सरकारलाई हामीले माग राखेका छौँ, मन्त्रीलाई भेटेका छौँ, तपाईँ कृषि सामग्री संस्थानको इडीलाई पनि हामी भेट्यौँ, त्यहाँको चेयरम्यानलाई हामी छलफल गरेका छौँ। यो नगरे होइन, टेलिफोनबाट हामी गरिरहेको छौँ। केही दिन अगाडि कृषि सामग्री संस्थानको चाहिँ त्यो भण्डारीजीलाई पनि मैले सम्पर्क गरेर के कस्तो अवस्थामा उहाँलाई पनि भनेको थिएँ। यसले गर्दाखेरि राष्ट्रिय कृषि आयोगको तर्फबाट अभिभावकको भूमिका जसरी निर्वाह गर्ने हो, किसानको समस्या कुन ठाउँमा कस्तो छ त्यसलाई कसरी सम्बोधन गर्ने, कुन तहबाट गर्ने, राज्य तहबाट समस्या आयो कि कृषि सामग्री संस्थान आयो कि नेस्ट ट्रेडिङबाट आयो कि अथवा अन्य देशमा टाइमली पठाएर अन्य देशबाट आउन सकेन कि भन्ने सन्दर्भमा राष्ट्रिय किसान आयोगले गम्भीर लिएको छ। यसलाई कसरी सम्बोधन गर्नुपर्छ हामी लागेका छौँ। यो हामीले समयमै जानकारी गराएको, सचेत राखेको। सचेत गर्नुको कारणबाट अहिले टाइममा सुरु भएको, तर विविध कारण के गर्ने अहिले जुन एउटा यो कोरोनाको समस्याले गर्दा कोभिड-19लाई त हामीले अब नकार्नै सक्दैनौँ। यो भनेको प्राकृतिक नै हो, हुन्छ भयो, कहिलेसम्म रहन्छ भन्ने पनि छैन। त्यो हिसाबले गर्दा हाम्रा जति चाहना थिए, इच्छा थिए, जति सपना थिए सबै पुरा हुन गाह्रै छ। तथापि आवश्यकता पर्ने एकदम आवश्यक न्यूनतम आवश्यकताका कुराहरू परिपूर्ति होस् भन्ने चाहना थियो। त्यो बिचमा त्यो रासायनिक मलको समस्या छ, अर्कोतिर मौद्रिक नीतिले पनि जति कुराहरू ल्याएको छ कार्यान्वयन हुन्छ हुँदैन भन्ने तनाव छ। त्यो बिचमा जे जति उब्जेको छ त्यो उब्जेको उपज पनि प्राकृतिक रूपमै सलह किराले नष्ट गरिरहेको छ। यो सलह नियन्त्रण गर्नको लागि अझ भनौँ यसको रोकथाम गर्नको लागि राष्ट्रिय किसान आयोगले पहल चाहिँ के गरिरहेको छ? हेर्नुहोस्, अहिले के भने हामी 3टा समस्या ग्रसित छौँ। संसारको 255 कन्ट्री त यो कोरोनाबाट समस्या सङ्कटग्रस्त छ है। दोस्रो कुरा के भइदियो भने अर्कोतिर उत्पादित वस्तु बजारीकरणको समस्या आयो। उत्पादित वस्तु सही टाइममा मार्केटमा पुग्न सकेन। अधिकांश सिटी एरियाका मान्छे सब घरतिर फर्किए, टुरिस्टहरू सबै ब्याग भयो, त्यो पनि एउटा सबभन्दा ठुलो आधार थियो। तरकारी फलफुलहरू बिक्री गर्ने त्यो पनि एउटा समस्या भयो। भइरहेको चिज फेरि के हो, बाटो लान मतलब मार्केट लान सकेन, त्यो समस्या। अर्कोतिर के भइदियो भन्नुहुन्छ भने जहाँसम्म यहाँले भन्नुभयो ठुलो जटिल समस्या अवस्थामा छौँ हामीले मार्केटबाट लान नसक्ने कार्यान्वयनको पक्षमा। यही हुँदाहुँदै के भने अलिक बचेको चाहिँ फेरि के भयो, सल्लाह आइदियो। बरु इन्डियाबाट व्यापक सल्लाह आइसकेपछि सल्लाहले के गर्यो भन्नुहुन्छ भने त्यसले 10 मिनटमै एउटा मकैको रुख चाहिँ पल्टाउँदो रहेछ, त्यस्तो खाएर त्यति फास्ट हुँदो रहेछ। यो सल्लाहको सन्दर्भमा नियन्त्रण गर्ने माध्यम भनेको एउटा के रहेछ भन्नुहुन्छ भने अब रासायनिक मल प्रयोग गरौँ, मानवीय क्षति हुन्छ ठुलो यसले। अरू घरेलु तरिकाबाट अपनाउँदाखेरि तपाईँ के भन्छ एक ठाउँबाट अरू ठाउँ जाँदाखेरि त्यो ठाउँमा असर गर्छ। यसले गर्दा यसलाई वैज्ञानिक तरिकाबाट हटाउनको लागि राज्यले यसलाई गम्भीर रूपमा नलिनु पनि त लिएकै हो। किसानहरू आफै सचेतन हुनुभयो। यहाँ दोस्रो पटक आयो, फेरि पहिला के भयो भने कुनै यहाँ आउने अवस्था छैन पनि भन्ने कुरा आयो कि पहिलो नेपालमा तत्काल आउने छैन। साइन्टिस्टहरू कृषि तथा पशुपक्षी विकास मन्त्रालयबाटै त्यो भनियो सुरुवातमा, अनि पछि आयो आएर कसरी नियन्त्रण गर्ने पनि एउटा कुनै तयारी थिएन, तयारी हुने सम्भावना थिएन। न त कोरोनाको तयारी गर्ने सम्भावना थियो, आउला पनि सम्भावना थिएन, यो सल्लाह पनि आउने सम्भावना थिएन। अझ त्यति मात्र नभएर हाम्रा नेपालका भएका साइन्टिस्टहरूले के भन्नु भने तत्काल नेपाल आउने कम सम्भावना छ भन्नुभयो। यसले गर्दा कुनै तयारी थिएन। के क्षति भएको छ? आज मलाई देउगुरीबाट राप्ती गाउँपालिकाबाट त्यो दाङको भालुङ भन्नेबाट फोन गर्दै किसानले सबै भएको रूप पनि अलिअलि त्यो पातहरू सक्दियो, अहिले लडेको छ भनेर भन्नु। यो ठुलो समस्या छ। यसलाई कन्ट्रोल गर्नको लागि राज्य तर्फबाट त्यहाँ पनि गम्भीर हेर्नु जरुरी छ र स्थायी प्रकृतिको लानको लागि यसलाई नयाँ नयाँ प्रविधिहरू अपनाउनु जरुरी छ। यसलाई कन्ट्रोल गर्नको लागि एनी टाइम फेरि आउन सक्छ। अहिले आज मैले पेपरमा हेरिरहेको छु कर्णाली बेल्टको चाहिँ त्यो मुगु बाहेक अरूमा सबै ठाउँ पुगेको छ। पक्कै पनि जस्तो रमेश सर, हामीले केही समय अगाडि मात्रै सुर्खेत जिल्लाका प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गरेका थियौँ र सलहकिरा सबै यति बेला खेतबारीमा पसेको र पानीले पनि असर गर्न नसकेको र त्यो हामी बजाएर भगाउन सक्छौँ भन्ने कुराले पनि असर नगरेको, त्यति मात्र नभएर धुवाएर पनि जान्छ भन्ने भनियो तर त्यो पनि हुन नसकेको। अहिले सबै कृषकको खेतबारीमा करोडौँको सङ्ख्यामा त्यो सलहकिरा प्रवेश गरिसकेको र दिनभरि खाने रातभरि सुत्ने यसको बानी हुँदो रहेछ।
रहेछ भन्ने कुरा गर्दै गर्दा अब यसको महामारी पनि नेपालमा देखिएको छ। अब यसबाट बच्न सक्ने हो भने त केहीसम्म कोरोनाको महामारीबाट बच्न सकिन्थ्यो कि भन्ने आशा थियो। त्यही कृषि उपज पनि यो किराले खाँदै गर्दा भोलिको दिनको अवस्था हेर्नै सक्ने अवस्था छैन। यसबाट सामना गर्दै अगाडि बढ्नुपर्ने छँदैछ। त्यो बिचमा अब के गर्न सकियो भने यो सलह किराको जुन अवस्था छ यसलाई कन्ट्रोल गर्न सकियो होला? पहिलो कुरा त यसलाई तपाईँको स्थायी प्रकृतिबाट अन्तलाई किन यो नष्टै गर्नुपर्छ। नष्ट गर्न रासायनिक मल प्रयोग गर्दा मानव क्षति हुन्छ, अघि मैले भनिसकेँ। यसलाई नयाँ ढङ्गबाट वैज्ञानिक क्रममा नयाँ नयाँ जुन प्रविधिहरू छ नि त्यो प्रविधि वैज्ञानिक भने के भन्नुहुन्छ भने जाली भन्ने कुरा आएको छ। जाली अब सर्टेन 2-4 रोपनी 8-10 कट्ठा जमिन भएकोलाई त जालीको सम्भावना होला। होल नेपालको डाँडा काँडा हाम्रो भौगोलिक वातावरण त्यो छैन, सम्म छ, अग्लो अग्लो भएर जान्छ, तलमाथि त्यो पनि एउटा कठिन छ। त्यस कारण अब जस्तै ढुङ्गाबाट पनि हटेन भन्ने कुरा आइरहेको छ। आज कर्णाली प्रदेशमा बेसिकली सुर्खेतको सन्दर्भमा त्यो कुरा आइरहेको थियो। अरू जिल्लामा छ, दैलेखमा त्यो कुरा आइरहेको छ, तपाईँको सल्यानमा त्यो कुरा आइरहेको छ अहिले तपाईँको। यसले गर्दाखेरि यसलाई स्थायी प्रकृतिबाट नष्ट गरियो भने कर्णाली प्रदेशबाट उड्यो भने त्यो कहाँ आउँछ? पाँचौँ प्रदेशमा आउँछ। पाँचौँ प्रदेश उड्यो भने त्यो भगा भने कहाँ आउँछ? गण्डकी प्रदेशमा आउँछ। गण्डकी प्रदेशबाट भगा भने कहाँ आउँछ? कि त चाइनातिर जाला, कि त फेरि 3 नम्बर बागमती प्रदेशमा आउँछ। यो समस्या स्थायी रूपमा लानको लागि मानवीय क्षति नहुनेकाले त्यस्तो किसिमको एउटा केमिकल हामीले युज गर्नु पर्यो। त्यसले मानवीय स्वास्थ्यलाई पनि असर नगर्ने र कीटाणु पनि अन्त गर्ने, मतलब सलालाई पनि अन्त गर्ने, कीटाणु भन्दा पनि सलाको पनि अन्त गर्नको लागि एउटा त्यस्तो किसिमको एउटा केमिकल युज गर्नुपर्ने हुन्छ। एक। दोस्रो कुरा, घरेलु परिधिबाट जुन हामीले बाजाहरू बजाउने, मादलहरू बजाउने, झेलीहरू बजाउने यो तरिकाले भएको रेकर्ड थियो। अहिले त्योबाट पनि नडरमेन्ट भइसक्यो, मौसुर भइसक्यो। त्यसलाई पनि नयाँ ढङ्गको वैकल्पिक लिएर गएर तपाईँको भगाउनु जरुरी छ। यो मुख्य अहिले यसलाई समाधान गर्ने उपाय यही नै हो। अर्को कुरा के हो भन्नुहुन्छ भने, तेस्रोमा के हो भन्नुहुन्छ भने जुन विभिन्न चाहिँ स्टेट गभर्मेन्टहरू मतलब प्रदेश सरकारले पनि पहिले चाहिँ 10 रुपियाँ दिने भन्नुभयो प्रति केजी, पहिले 20 रुपियाँ, पहिले 30 रुपियाँ, त्यो पनि आयो। त्यो पनि एउटा छोप्नु जरुरी छ। लाखौँ सङ्ख्या छ, अब कति छोप्ने है त्यसले एउटा कन्ट्रोल गर्न सकेर त्यो छोपेर पनि एउटा त्यसलाई के नष्ट गरेर लानको लागि यही नै तत्काल। सर, हामी कार्यक्रम हट्टको अन्तिममा छौँ, हामीसँग समय धेरै कम छ। तपाईँले जे जति भन्नुभयो र हामी जे जति समस्यामाथि कुराहरू गऱ्यौँ, यी सबै समस्याका बावजुद राष्ट्रिय किसान आयोग अगाडि बढिरहेको छ काम गर्दै र नयाँ अब पनि सुरुवातमा छ। सुरुवाती चरण सँगसँगै ती कार्यक्रमलाई कार्यान्वयन गर्नुपर्ने कुराहरू पनि छ। यी सबै समस्याका बावजुद के कस्ता नयाँ कार्यक्रम राष्ट्रिय किसान आयोगले यो वर्षको लागि तय गरेको छ? अन्तिममा छोटकरीमा अब मैले यहाँलाई भन्नुपर्दा के राष्ट्रिय किसान आयोगले जसरी एउटा विगतको दिनहरूमा हामीले कार्यक्रम एउटा योजनाबद्ध ढङ्गले 753 स्थानीय तह, 7 वटा प्रदेश र 77 जिल्लालाई कुनै न कुनै ढङ्गबाट सम्बन्धित तरिकाले हामीले कार्यक्रम राख्ने गरेका थियौँ। यो उसमा अहिले तेस्रो चौमास हाम्रो टोटली बन्द भइहाल्यो लकडाउनको कारणले गर्दा। अब आगामी दिनको सवालमा जुन यहाँले भन्नुभयो, आगामीमा गतभन्दा केही कार्यक्रमहरू कम छ है। अब हामी स्थानीय तहमा राखेछौँ कार्यक्रम, किसान कसरी एवार्नेस दिने। अहिले त किसानले एवार्नेस दिँदा सलहको कुरा आउँछ, यो कोभिडबाट परेको समस्याको सन्दर्भमा आउँछ होइन। अब रासायनिक मलको कुरा समस्या ल्याउनुहुन्छ उहाँहरूले, त्यसपछि गएर बजारीकरणको समस्या ल्याउनुहुन्छ उहाँहरूले। यसलाई कसरी सम्बन्धन गर्ने, त्यो सफ्ट लोनको जुन कुरा छ कृषि लोनको लागि त्यसलाई कसरी व्यवस्था गर्ने, यी विविध कुराहरू। एकातिर हाम्रो वार्षिक क्यालेन्डर छ, त्यो कार्यक्रम आधारमा हामीले पहिलो चौमासको कार्यक्रम हामीले अगाडि बढाउँछौँ। प्रत्येक प्रदेश र चाहिँ जिल्ला वाइज भरि अगाडि लान्छौँ, स्थानीय तहमा हुन्छ कति ठाउँमा। दोस्रो कुरा, जो अहिले वर्तमान अवस्थामा किसानलाई चाहिँ अति आवश्यक कुराहरू, बजेट गर्ने कुराहरू छ, प्राविधिक कुराहरू छ होइन, राज्यबाट हुनुपर्ने सेवा सुविधाको कुराहरू, ती विविध कुराको सवालमा पनि हामीले साथसाथ लिएर उहाँहरूलाई एवार्नेसबाट अगाडि लानको लागि पहिलो त यो अब अहिले चाहिँ यो कोरोना कहिलेसम्म चाहिँ राज्यले यसलाई फ्री भन्ने सन्दर्भमा राज्यबाट जहिलेसम्म यसलाई डिक्लेयर हुँदैन, डिक्लेयर नभएर अगाडि बढ्न सक्दैनौँ। राष्ट्रिय किसान आयोगले गरेका कार्यक्रम योजनाको सन्दर्भमा आम नेपाली किसानहरूलाई जुन एउटा प्रकाश पार्ने अवसर प्राप्त गर्नु यहाँलाई धन्यवाद छ। र मैले यहीँबाट के आह्वान गर्न चाहन्छु भने अहिले मौद्रिक नीति लिइरहेको छ सरकारले, अरू विभिन्न किसिमका राहतको कार्यक्रमहरू छ। यी विविध कुरामा सम्पूर्ण आम किसान दाजुभाइहरूलाई म के आग्रह गर्न चाहन्छु भने सचेत साथ आफ्नो ज्ञान केन्द्र कृषि केन्द्रमा गएर सम्पर्क राखेर अगाडि बढ्नमा आग्रह गर्छु। धन्यवाद। पक्कै पनि रविन्द्र सर यति बेला हट्टकमा रहँदै हुनुहुन्छ र सम्पूर्ण दर्शकवृन्दलाई म अन्तिममा यही भन्न चाहन्छु, रविन्द्र सरलाई बिदा पनि गर्न चाहन्छु। कार्यक्रम हट्टकको अन्तिममा छौँ हामी र तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहन्छु भने राष्ट्रिय किसान आयोगले यसरी यति बेला अभिभावकत्व जनाइरहेको छ आम कृषक दाजुभाइ दिदीबहिनीहरूको नेपाल सरकारको नजिकको निकायको रूपमा रहँदै गर्दा जस्ता कार्यक्रमहरू विगतमा ल्यायो, साँच्चै कि आम कृषकका समस्यालाई यति बेला बाहिर ल्याउनको लागि सफल भएको छ र आउने दिनमा यो कोभिडको महामारीमा पनि यसले गर्ने कार्यक्रमले पक्कै पनि प्रभाव पार्नेछन् र आम कृषक दाजुभाइले नजिकको संस्थाको रूपमा निहाल्ने निकायको रूपमा राष्ट्रिय किसान आयोग रहिरहोस्, यही शुभेच्छा सँगसँगै आजको हट्टकमा म रविन्द्र सरलाई हार्दिक आभार व्यक्त गर्दै म भेषराज पाण्डे पनि बिदा हुँदै तपाईँ सम्पूर्ण दर्शकको कामना गर्न चाहन्छु।